हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोर्डिनेट ज्योमेट्रीको सर्कल च्याप्टरबाट लङ क्वेसन नम्बर 17 लिएर आएको छु। अब यो क्वेसनलाई बनाउनुभन्दा अगाडि मेरो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, सेयर गरिदिनु। ल, क्वेसन नम्बर 17 लाई पढौँ। फाइन्ड द इक्वेसन अफ द सर्कल ह्याभिङ सेन्टर 2, 3 एन्ड पासिङ थ्रु द पोइन्ट which divides the line segment joining the points 4, -2 and 10, 4 in the ratio of 1:2 internally भनेर क्वेसन गरेको छ। अब यो क्वेसनलाई कसरी बनाउने हेर्दै जाऊ है। एउटा यो सर्कलको यो एउटा लाइन सेगमेन्टमा हाम्रो कुन दिएको छ, एउटा पोइन्ट 4, -2, अर्को यसलाई ए भनौं, यसलाई बी भन्दाखेरि 10, 4। यसलाई कुन रेशियोमा डिभाइड गरेको छ, 1:2 रेशियोमा डिभाइड गरेको छ। यसको सेन्टर चाहिँ हामीलाई दिएको छ 2, 3। अब यसलाई यससँग जोइन गर्दाखेरि यो के आउनेछ, हाम्रो रेडियस। पहिले हामी यो P भन्ने XY पोइन्ट निकालौं हैन, कसरी, बाइ युजिङ सेक्सन फर्मुला। फेरि यो XY भन्ने पोइन्ट आइसकेपछि फेरि यो सेन्टर र यो P सम्मको डिस्टेन्स भनेको डिस्टेन्स फर्मुला युज गरेर हामी रेडियस निकाल्ने छौं। फेरि सेन्टर र रेडियस आयो भने फेरि हाम्रो रिक्वायर्ड इक्वेसन अफ द सर्कल आइहाल्छ हैन। बुझ्यौ? पहिले के गर्ने, सेक्सन फर्मुला युज गरेर हामी के गर्छौं, यो पोइन्ट P निकाल्छौं। यो पोइन्ट P आइसकेपछि यसको र यसको डिस्टेन्स फर्मुला गरेर के गर्ने, रेडियस निकाल्ने। रेडियस र सेन्टर छ भने फेरि हाम्रो रिक्वायर्ड इक्वेसन अफ द सर्कल आफै फाइन्ड भइहाल्छ हैन। ल, अब यसमा हामी यसरी लेखौं, सोल्युसन अब AB एउटा हाम्रो के हो, लाइन हो कि हैन। त्यो लाइन AB भइसकेपछि एउटा पोइन्ट P ले चाहिँ त्यो AB लाई कुन रेशियोमा डिभाइड गर्यो, 1:2 मा डिभाइड गर्यो भनेर भनौं। ल, लेट AB be the line, whose coordinates are 4, -2 and 10, 4 respectively। फिर बनाऊंगा the point PXY divides the line AB in the ratio of 1:2 internally। यो हो। अब बाइ सेक्सन फर्मुला x, y mx2 plus nx1 upon m plus n, my2 plus ny1 upon m plus n। अब हेर, यो 1 m भयो, यो चाहिँ n, x1 y1 x2 y2। अब m भनेको 1 into x2 is 10, 2 into x1 is 4 whole upon 1 plus 2, 1 into y2 is 4 plus 2 into y1 minus 2
upon 1 plus 2. 4 2 is 8, 10 1 is 10, 18 upon 3. 4 1 is 4, minus plus minus, 2 2 is 4 upon 3. 3 6 is 18, 0. अब यो pxy भनेको कति आयो 6,0 भनेर आयो आयो न भक्कर निकाल्यो हामीले अब के गर्छौं सेन्टर अफ द सर्कल इज इक्वल्स टु कति दिएको छ 2,3 ल यही सक्यो 2,3 हैन ल अब हामी के गर्छौं रेडियस निकाल्ने तर्खर लागौं यसलाई रेडियस निकालौं रेडियस of the circle equals to under root अब हेर है x2 minus x1 जसलाई माने पनि हुन्छ x2 हैन फेरि x2 यसलाई मान्ने अर्कोलाई फेरि अर्को आएर y2 अर्कोलाई मान्ने हैन सेम x2 minus x1 6 minus 2 whole square 0 minus 3 whole square 6 minus 2 4 4 को स्क्वायर 16 0 minus 3 को स्क्वायर 9 equals to 5 units अब सजिलो भयो रेडियस कति आयो हाम्रो 5 units अब सेन्टर रेडियसबाट इक्वेसन निकालौं the equation of the circle with center 2,3 and radius 5 units अब इसको फॉर्मूला x minus h whole square y minus k whole square equals to r square x minus h भनेको कति भयो हाम्रो 2 y minus 3 r भनेको 5 हामीलाई थाहा छ त सेन्टर यो र रेडियस r भने फर्मुला जहिले पनि हाम्रो यही युज हुन्छ कि नै यो अब यसमा h भनेको 2 हो k भनेको 3 r चाहिँ हामीले भक्करै फाइन्ड आउट गरेको थियौ 5 अब यसलाई a minus b को होल स्क्वायरमा खोलौं a square minus 4x plus 4 त्यस्तै गरी y square minus 2 3 जा 6y 3 को स्क्वायर 9 x square plus y square minus 4x minus 6y plus 9 plus 4 13 minus 25 equals to 0 x square plus y square minus 4x minus 6y minus 12 equals to 0 यही नै के हो हाम्रो which is required equation ल हेर त यो क्वेशनलाई कसरी बनाउनु भन्ने कुरालाई राम्ररी विचार गर्नु अलिकति ल्याङ्ग्वेज लेख्नै पर्छ मैले भने नि कोर्डिनेट ज्योमेट्रीमा हेर्ने भनेको विद्यार्थीको ल्याङ्ग्वेज कुन हिसाबले लेखेको छ कुन हिसाबले त्यो एक्जाम दिएर एक्जामिनरलाई सम्झाउन सकेको छ हैन त्यो त्यसमा महत्त्वपूर्ण हुन्छ लेख्न जस्तो भए लेखे पनि हुन्छ हैन तर चाहिँ अलि सिस्टममा विद्यार्थीमाथि भएको नलेजलाई हेर्ने हो नलेज कति गेन गरेको छ र कुन हिसाबले लेख्छ भन्ने कुरा थाहा हुनुपर्छ हामीलाई अनि त्यो पेपर चेक गर्ने जो एक्जामिनर हुन्छ त्यसलाई पनि अलिकति खुसी नै बनाउनु पर्छ वास्तवमा यो विद्यार्थीले राम्रो लेखेको छ आहा भन्ने कुरा हुनुपर्छ विद्यार्थीमा अब त्यस्तै गरी मैले भने यो लाइन सेगमेन्ट दिएको छ मैले पनि लाइन सेगमेन्ट यो भनेर भने हैन फेरि यो भनेको डिवाइडले यसले डिवाइड गर्छ भने फेरि सेक्सन फर्मुला युज गरेर 60 लिएर आए यो भनेको चाहिँ यसको सेक्सन गर्ने पोइन्ट हो फेरि सेन्टर दिएको छ 2 3 सेन्टर र यो सर्कमफेरेन्सको डिस्टेन्सलाई के भन्छ हामी रेडियस फेरि बाइ युजिङ डिस्टेन्स फर्मुला वी हैव टु फाइन्ड द भ्यालु अफ
रेडियस इज 5। फेरि सेन्टर र रेडियस थाहा भएपछि इक्वेसन निकाल्ने फर्मुला यही त हो नि हैन। फेरि यो h भयो, यो k भयो, यो r भयो, सल्भ गर्यौं हामीले यस्तो इक्वेसन निकाल्यौं। बुझ्यौ? ल हेर नानी बाबुहरु, यसलाई अलिकति अप्ठ्यारो हुँदै जान्छ हैन, क्वेसन त हो यस्तै हुने हो। अहिले त सी वालालाई अहिलेको 10 क्लासलाई धेरै सजिलो अप्ठ्यारो भन्ने छैन, धेरै सजिलो बनाइदियो। पेयर अफ स्ट्रेट लाइन छैन, जो मैले पेयर अफ स्ट्रेट लाइन पहिले पढाउन थाले हैन, त्यस्तै होला सोचे, छैन। म्याट्रिक्स अनि सल्भ बाइ म्याट्रिक्स मेथड छैन। अनि त्यसपछि के छैन, सल्भ बाइ म्याट्रिक्स मेथड छैन, पेयर अफ स्ट्रेट लाइन छैन हैन, त्यस्तै हो। अब झन् सजिलो बनाइदियो कोर्डिनेट ज्योमेट्रीमा। अब एंगल बिट्विन टू लाइन जम्मै पढाइसके, पेयर अफ स्ट्रेट लाइन होला भने सोचेथे, त्यो पनि छैन। एउटा सर्कल छ, सर्कललाई सकाएपछि एउटा कोनिक सेक्सन भन्ने छ, कोनिक सेक्सन खाली यसको डिफाइन मात्र हो, डिफाइन चाहिँ तिमीहरू आफै पढिहाल्छौ हैन, त्यो फोटो हेरेर यसरी काटेको जस्तै। ल ठीक छ, जे भए पनि पछि गरौँला। ल यो क्वेसनलाई राम्ररी पढ्नु है। अनि मेरो युट्युब च्यानल धेरैभन्दा धेरै लाइक, सब्स्क्राइब, शेयर गर्दै जानु है त नानी बाबुहरु। ल एकचोटि यसलाई हेर त।